लोकतन्त्र र मानवाधिकारका क्षेत्रमा विभिन्न अध्ययन गर्दै आएको गैर सरकारी संस्था द अस्कु सेन्टरले जनताले लोकतन्त्र समावेशी प्रतिनिधित्व र जवाफदेहिता जस्ता आधारभूत अधिकार उपयोगमा सहज हुने गरी राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन सुझाव दिएको छ सबै क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गराउन पनि दलहरूले विशेष सावधानी अपनाउनु पर्ने उसको सुझाव छ सेन्टरले निर्वाचनका बेला दलहरूको सुरक्षा व्यवस्थाको बारेमा पनि स्पष्ट पार्न सुझाएको छ नेपालमा राजनीतिक दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 संसदमा विचाराधीन छ दलहरू बीच दल दर्ता थ्रेसहोल्ड लगायतका विषयमा सहमति नहुँदा संसदमा राज्य व्यवस्था समितिमा सो विधेयक थन्किएर बसिएको छ विधेयकमा राजनीतिक दलको गठन दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ